नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रकाश केसिङ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रचण्डले बाटो बिराएको भन्दै आफू तिरै आउन ओलीको आग्रह। संसद पुनर्स्थापना नहुने जिकिर। नेकपाको आधिकारिकता आफूले पाउने दाबी। सभामुख रूप राष्ट्रपतिप्रति आक्रोश व्यक्त। सहज गतिविधि गर्न चाहेको भन्दै प्रतिबन्धित नेकपा सरकारसँग वार्ताका लागि सकारात्मक अग्रगामी रूपान्तरण गर्न क्रान्ति गरिएको विप्लवको भनाई सरकारी धारणा भने आएन। सरकारले मनोमानी तरिकाले प्रदेश प्रमुख बर्खास्त गरेको भन्दै चौतर्फी विरोध। बिना कारण हटाउनु गलत भएको संविधानविदहरूको टिप्पणी। आकस्मिक गर्भ रोक्ने गर्भनिरोधक चक्कीको प्रयोग गर्ने 25 वर्ष मुनिका युवतीहरूको संख्या डरलाग्दो। स्वास्थ्यमा हुने दीर्घकालीन खतराप्रति सचेत हुन चिकित्सकहरूको चेतावनी। सरकारी अनुगमन प्रभावकारी नहुँदा व्यापारीको मनोमानी मौलाउँदै। खाने तेलको मूल्य दिन प्रतिदिन आकाशिँदा पनि सम्बन्धित निकाय मौन। उपभोक्ताको गुनासो कसैले सुनेन। अफगानिस्तानको राजधानी काबुलमा 3वटा कारलाई लक्षित गर्दै भएको विस्फोटमा फरि 5 जनाको मृत्यु हुनेमा 2 प्रहरी र 1 महिला सहित 3 सर्वसाधारण। र पौडीकी गौरीका र करातेका मण्डेकाजीलाई सर्वोत्कृष्ट खेलाडी अवार्ड। राइजिङ प्लेयर अफ द इयर अवार्ड गल्फका सुभाष तामाङ र कुस्तीकी सङ्गीता धामीलाई। अब समाचार विस्तारमा। आफ्नो समूहका नेता कार्यकर्तालाई सम्बोधन गर्न विराटनगर पुगेका ओलीले आज पनि प्रचण्ड माधव समूहप्रति व्यङ्ग्य र कटाक्ष गरेका छन्। उक्त समूहका एकजना अध्यक्ष पुष्पकमल दाहाललाई आफूतिरै फर्कन आग्रह समेत गरेका ओलीले सम्बोधनको सुरुमा हल्का टिप्पणी गरे भने क्रमशः विकास निर्माणका कुरा समेत गरे। प्रदेश नम्बर 1 को विराटनगरमा आयोजित नेकपाको ओली समूहको जनसभालाई सम्बोधन गरेका ओलीले विगतमा जस्तै नेकपाकै अर्को समूहप्रति कटाक्ष गरे। सम्बोधनको सुरुमै सभामा उपस्थित कार्यकर्तालाई हौसला दिँदै ओलीले प्रचण्ड माधव समूहको भेलामा बल्ल बल्ल 2-4 हजार व्यक्ति सहभागी भएको भन्दै यथार्थभन्दा बाहिर गएर भ्रम फैलाउने प्रयास गरे। उनले सभा कस्तो हुन्छ भनेर हेर्न आग्रह मात्र गरेनन्, यथार्थ भेला क्यामेरा, ड्रोन र आँखाले नदेखिने र चन्द्रमाबाट मात्रै देख्न सकेको तर्क गरे। आजको सभा कत्रो छ भन्ने हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन। माथि चन्द्रमाले मात्रै देखाएको छ, आकाशमा लागिरहेको चन्द्रमाले मात्रै देखेको छ कि आजको सभा कत्रो छ भनेर। अरू कसैले पुरा सभा देखाएको छैन। टेलिभिजनमा साथीहरूले घुमाइ घुमाइ खिच्नु भएको छ, तर यति नै देख्नु भएको छ उहाँहरूले। बाहिर बाहिर कति छरिएको छ, अन्यत्र कति छरिएको छ, त्यो देख्नु भएको छैन। ओलीले प्रचण्डलाई व्यङ्ग्य गर्दै कहिले डाक्टर, कहिले वैद्य त कहिले झाँक्रीको सहयोग लिने गरेको बताए। रामकुमारी झाँक्रीलाई सङ्केत गर्दै ओलीले अब प्रचण्डलाई ती झाँक्रीले पनि जोगाउन नसक्ने जिकिर गरे। प्रचण्डले राजनीतिक रूपमा बाटो बिराएको भन्दै आफूतिर फर्कन ओलीले आग्रह गरेका छन्। पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ उहाँले। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री। तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन, उहाँले गलत बाटो छान्नुभयो। प्रचण्ड माधव समूहले झुक्क्याएर लगेका शेरबहादुर तामाङ र उषाकला राई आफूतिर फर्किएको भन्दै ओलीले अन्य नेताहरू पनि आउने विश्वास व्यक्त गरे। तर ओलीले तामाङ र राईलाई प्रचण्ड माधव समूहले बलजफ्ती तानेर र घिसारेर लगेको भन्दै कसैले नपत्याउने तर्क समेत गरे। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी, उहाँहरूले 2-4 दिनसम्म बलजफ्ती तानेर घिसारेर लानुभयो। अब पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी हाम्रो पार्टीका नेता, उहाँ पनि यस पार्टीमा मलाई त बलजफ्ती तानेर लगेका थिए, तर म केही भन्न चाहन्न। म सरकै यस पार्टीमा फर्किन्छु, दृढताका साथ उभिन्छु र काम गर्छु भनेर यस पार्टीमा फर्किसक्नु भएको छ।
प्रचण्ड माधव समूहले पार्टी फुटाउनका लागि नेताहरूलाई भ्रममा पार्ने गरेको ओलीको टिप्पणी छ। प्रचण्ड माधव समूहकै अवरोधका कारण सरकारले काम गर्न नपाएको भन्दै अहिले तीव्र गतिमा काम गरिएको बताए। सम्बोधनका क्रममा ओलीले विकास निर्माणका लागि नेपाल उचित र सम्भावना भएको राष्ट्रका रूपमा चित्रित गरेका थिए। उहाँहरू भन्दै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी अगाडि बढ्दै जान्छौँ, उहाँहरू कराउँदै गर्नुहुन्छ। अहिले उहाँहरू दौडी दौडी कराइरहनु भएको छ, दौडी दौडी कराइरहनु भएको छ विकासका विरुद्ध। तर हामी विकासका अभियानलाई निरन्तरताका साथ अगाडि दिन्छौँ। ओलीले आफूहरू देश र जनताका लागि काम गर्ने तर प्रचण्ड माधव समूह मुद्दा मामिलामा लाग्ने गरेको आरोप लगाए। सभामुख अग्नि सापकोटालाई पनि ओलीले सरकार विरोधी झगडियाको संज्ञा दिए। अविश्वासको प्रस्ताव सम्बन्धमा सभामुखले समय तलमाथि गरेर कृत्य गरेको आरोप लगाए। सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 मा ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? ओलीले पहिलोपटक उपराष्ट्रपति नन्दबहादुर पुनप्रति पनि आक्रोश व्यक्त गरे। संसद विघटन गलत भएको प्रतिक्रिया दिएका उपराष्ट्रपतिप्रति ओलीले असन्तुष्टि व्यक्त गरेका हुन्। ओलीले संसद विघटन गर्ने कदमको बचाउ गरेका छन्। उनले आफ्नो कदम संविधान विपरीत नभएको जिकिर गरेका हुन्। ताजा जनादेशमा जाने निर्णय सही भएकाले सर्वोच्च अदालतले संसद विघटनको कदमलाई सदर गर्ने ओलीको विश्वास छ। वैशाख 17 र 27 गतिको चुनाव सरकारले गराएरै छाड्ने भन्दै ओलीले 2 चरणमा चुनाव गराउने जानकारी दिएका छन्। त्यसैगरी निर्वाचन आयोगले पनि नेकपाको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूले नै पाउने ओलीले बताएका छन्। नेकपा विप्लव समूहले सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताएको छ। शनिबार विप्लव समूहका महासचिव नेत्र विक्रमचन्द विप्लवले विज्ञप्ति जारी गर्दै आफूहरूको क्रान्ति अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारका लागि गरिएको सचेत पहल भएको बताएका छन्। उनले विज्ञप्तिमा अग्रगामी रूपान्तरणका लागि जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको जानकारी गराएका हुन्। 2075 साल फागुन 28 गते सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि विप्लव समूहका 100 कार्यकर्ता तथा नेता पक्राउ परेका थिए, जसमध्ये केही अझै पनि थुनामा छन् भने अन्य धेरै जसो छुटिसकेका छन्। प्रतिबन्धपछि निकै आक्रामक बनेको प्रहरीले 100 हतियार समेत बरामद गरेको थियो। त्यस्तै विभिन्न समयमा भएका विस्फोट तथा प्रहरीको आक्रमणबाट विप्लव समूहका करिब आधा दर्जन व्यक्ति मारिएका थिए। आज जारी संक्षिप्त विज्ञप्तिमा वार्ताका लागि सकारात्मक रहेको मात्रै उल्लेख गर्नुले सरकारले पनि विप्लवप्रति नरम बनेको अनुमान गरिएको छ। यद्यपि यस सम्बन्धमा सरकारी पक्षबाट कुनै जानकारी भने आएको छैन। संसद विघटन सम्बन्धमा सबै पक्षको बहससँगै फैसला कहिले आउला भन्ने धेरैको चासो बढेको छ। एमिकस क्युरीको बहसको अन्तिम दिन प्रधान न्यायाधीशले 11 गतेपछि जुनसुकै दिन फैसला आउन सक्ने सङ्केत गरेका थिए। यस अर्थमा धेरैले फागुन 15 गतेभित्र फैसला आउने अपेक्षा समेत गरेका छन्। फैसला कस्तो आउला त्यो थप चासोको विषय भने बनेको छ। विघटनलाई समर्थन गर्ने र विरोध गर्नेहरू मात्र होइन, आम सर्वसाधारण पनि अदालतले कस्तो फैसला गर्छ भनेर अदालततिर ध्यान दिएका छन्। दुवै पक्षका गरेर 100 जना भन्दा धेरै वकिलहरूले बहस पनि गरिसकेका छन्। एमिकस क्युरीले पनि राय दिइसकेका छन्। एमिकस क्युरीका 5 जना मध्ये 4 जनाले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको तर्क पेश गरेका छन् भने 1 जनाले मात्र विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई भएको तर्क गरेका छन्। बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, पूर्णमान साक्य र गीता पाठक संग्रौलाको राय प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने रह्यो। वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले भने विघटनलाई सदर गर्न सुझाव दिए। त्यसैगरी वरिष्ठ अधिवक्ता कार्कीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार भएको तर केपी शर्मा ओलीले पार्टीभित्रको विवादको विषयलाई लिएर संसद विघटन गरेकाले बदनियतपूर्ण देखिएको राय दिए। अर्का वरिष्ठ अधिवक्ता खरेलले संसदीय व्यवस्था भन्दैमा प्रधानमन्त्रीमा संसद विघटनको स्वतः अधिकार नहुने तर्क दिए। त्यस्तै वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले पनि खरेलले जस्तै संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको वैकल्पिक सरकार गठन गर्न संसदीय प्रक्रिया अवरुद्ध पारेको भन्दै संसद विघटन असंवैधानिक रहेको बताए। वरिष्ठ अधिवक्ता गीता पाठकले प्रधानमन्त्रीले नभएको अधिकार प्रयोग गरेर विघटन गरेकाले असंवैधानिक ठहर गर्नुपर्ने राय दिइन्।
उनीहरूको रायको पनि अत्यन्तै महत्त्व हुने भएकाले त्यसलाई पनि मध्यनजर गरेर फैसला आउने कानुनविदहरू बताउँछन्। यति बेला फैसला कहिले आउला भन्ने चासो बढेको छ। शनिबार विराटनगर पुगेका संविधानका जानकार, संविधान सभाका अध्यक्ष तथा नेकपा ओली समूहका नेता सुभाष नेमङले फागुन 15 गतेभित्र फैसला आउने अनुमान गरेका छन्। मैले काम गर्न पाइनँ, मलाई अवरोध उत्पन्न गरियो, त्यसैले यो अवरोधको विरुद्धमा मलाई जुन ढङ्गले काम गर्न नदिएर अड्काउने काम गरियो, यसको विरुद्धमा मैले यो देशमा जनताको बीचमा जानु बाहेक अरू के विकल्प छ? प्रधानमन्त्रीज्यूको प्रश्न छ। मलाई विश्वास छ सर्वोच्च अदालतले यो सबै प्रश्नहरूको छिनोफानो आउने 11 गते र 15 गते भित्रमा लगाउनेछ। शुक्रबार एमिकस क्युरीले राय दिएपछि फैसलाको प्रतीक्षा मात्र बाँकी छ। बहस सकिएपछि प्रधान न्यायाधीश जबराले फागुन 10 गतेभित्र बहस नोट दिन मुद्दाका पक्ष, विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानुन व्यवसायलाई आग्रह गरेका थिए। 10 गतेसम्म बहस नोट आएपछि 11 गते फेरि संवैधानिक इजलास बस्नेछ। फागुन 11 गते पछिका कुनै पनि दिनमा फैसला आउन सक्ने जबराले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते एकाएक प्रतिनिधि सभा विघटन गरेपछि देशका राजनैतिक शक्तिहरू दुई खेमामा उभिएका छन्। नेकपा, नेपाली कांग्रेस, जसपा, राप्रपा लगायतका दलहरू एकमत हुन सकेनन्, जसले गर्दा ती दलका नेताहरू फरक फरक धारमा उभिएका छन्। नेकपाकै प्रचण्ड नेपाल समूहले पार्टीको संसदीय दल केन्द्रीय कमिटिको बैठक छलेर एकाएक संसद विघटन गर्दा संविधानको उल्लङ्घन भएको, देश प्रतिगमनमा जान लागेको र प्रधानमन्त्री स्वेच्छाचारी तानाशाल बन्न खोजेको आरोप लगाएको छ। देशले यतिखेर मध्यावधि चुनाव आर्थिक रूपले धान्न नसक्ने र जनचाहना पनि त्यो नभएको प्रचण्ड नेपाल पक्षको भनाइ छ। वर्तमान संसदबाटै वैकल्पिक सरकार गठन हुन सक्ने प्रशस्त सम्भावना रहेकोले संसद पुनर्स्थापना गरिनुपर्ने माग सहित प्रचण्ड नेपाल पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। आन्दोलन पनि भइरहेको छ। अर्कोतिर संसद विघटनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि विभाजित छ। सभापति शेरबहादुर देउवा पक्षले कम्युनिस्ट पार्टी विभाजित भएको बेलामा चुनाव भए राजनीतिक लाभ हुने सोचाइ राखेर विघटनको चर्को विरोध गरेको छैन। संसद विघटन संविधानको उल्लङ्घन र प्रतिगमनकारी कदम भए पनि ताजा जनादेशदेखि डराउन नहुने सभापति देउवाको भनाइ छ। नेपाली कांग्रेसले संसद विघटनको विरुद्ध सबै जिल्ला र स्थानीय तहमा प्रदर्शन गरे पनि अन्य दलहरूसँग अस्वीकार गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने प्रतिगमनकारी विघटनलाई सर्वोच्च अदालतले सदर गर्न नहुने र त्यसका लागि अदालतलाई नैतिक दबाव दिन पनि एक्लै सशक्त आन्दोलन जारी राख्नुपर्ने पक्षमा छन्। हालसम्मको कांग्रेसको विरोध प्रदर्शन सांकेतिक खालको मात्रै छ। जनता समाजवादी दलले पनि प्रतिनिधि सभा विघटनको विपक्षमा आफूलाई उभ्याएको छ। यो दलले चरणबद्ध रूपमा संसद विघटन विरुद्ध आन्दोलन गरिरहेको छ। तर यो दलका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई संसद विघटनको चर्को आलोचना गरिरहेका छन् भने अर्का अध्यक्ष महन्त ठाकुर नरम देखिएका छन्। उता राप्रपाले संस्थागत रूपमा संसद विज्ञप्ति निकालेर संसद विघटनलाई अलोकतान्त्रिक र गलत भनेको छ। तर अध्यक्ष कमल थापाले चुनावको खुलेर स्वागत गरिरहँदा अरू दुई अध्यक्षहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी भने थापाको धारणासँग सहमत हुन सकेका छैनन्। राणा र लोहनीले प्रधानमन्त्रीको कदमको आलोचना गरिरहेका छन्। नेमकीपाले प्रधानमन्त्रीको संसद विघटनको समर्थन गरेको छ। यसरी दलहरू बीच संसद विघटनको विषयमा फरक फरक मत र आन्तरिक विवाद चलिरहँदा निर्वाचन आयोगले नेकपाको विवादका विषयमा स्पष्ट निर्णय गर्न सकेको छैन। नेकपा विभाजित भए पनि आधिकारिक नेकपा कुन हुने र सूर्य चिन्ह कुन पक्षले पाउने भन्ने अन्योल छ। सर्वोच्च अदालतले स्पष्ट फैसला नगरेसम्म देशमा चुनाव हुन्छ कि संसद पुनर्स्थापना हुन्छ भन्ने अन्योल कायम रहने देखिन्छ। आम जनता पनि विभाजित र अन्योलमै छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई बर्खास्त गरिन्। उनी पदमुक्त भएसँगै हटाइनुको कारणबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। कतिपयले केही दिन अगाडिको टेलिफोन संवादलाई कारण मानेका छन् भने कतिपयले दलितलाई दमन गरेको आरोप समेत लगाएका छन्।
प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा केन्द्रदेखि स्थानीय तहसम्म समानान्तर गतिविधि चलिरहँदा कुनै सङ्केत बिनै प्रदेश प्रमुख फेरिएपछि विभिन्न चर्चा सुरु भएका हुन्। बाँकेका परियार माओवादीको कोटाबाट प्रदेश प्रमुख बनेका हुन्। कतिपयले परियारको बहिर्गमनको कारण उनका स्वकीय सचिव र नेपाल रेलवेका महाप्रबन्धक गुरु भट्टराई बीचको आपसी विवाद हो कि भनेका छन्। कतिपयले संघीय मन्त्री परिषद र राष्ट्रपतिलाई निरङ्कुशताको संज्ञा दिँदै केपी शर्मा ओली नेतृत्वको सरकारले यस्तो कदम चाल्नु स्वाभाविक भएको बताउने गरेका छन्। नेपाल दलित मुक्ति संगठनले भने प्रधानमन्त्री ओली दलित विरोधी भएकाले नै प्रदेश प्रमुखलाई हटाइएको बताउँछ। संगठनका सहसंयोजक गणेश विश्वकर्माले प्रधानमन्त्री ओली पहिलेदेखि नै दलित विरोधी भएकाले अहिले पनि दलितलाई जे गरे पनि हुन्छ भनेर यस्तो कदम चालेको बताउँछन्। अहिलेको चाहिँ मुलुकको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ जहिले पनि दलितहरूलाई चाहिँ सही ढङ्गले दलित विरोधी काम गर्नुहुन्छ र उहाँ दलित विरोधी मान्छेको रूपमा उहाँ स्थापित हुनुभएको कुरा सबैलाई जगजाहेर छ। त्यसकारणले हिजो उहाँको सिफारिसमा राष्ट्रपतिबाट जुन काम गरियो नेपालको दलित उहाँको व्यक्तिगत रूपमा त अब तिलक परियार आउट हुनुहुने होला, उहाँले आफ्नो न्यायको लागि आफ्नो चाहिने कुनै उपाय खोज्नु होला, तर नेपालको दलित मुक्ति आन्दोलनमाथिको चाहिँ एउटा ठुलो प्रहारको रूपमा एउटा ठुलो चाहिने दमनको रूपमा चाहिँ हामीले यसलाई हेरेका छौँ। सरकारको यो कदमको नेकपाकै प्रचण्ड माधव समूहले पनि विरोध गरेको छ। त्यस्तै संसद विघटनको असंवैधानिक कदम पश्चात काम चलाउ स्थितिमा पुगेको सरकारले यसरी बर्खास्त नियुक्ति आदि काम गर्न बिल्कुलै नमिल्ने भन्दै काङ्ग्रेसले पनि विरोध गरेको छ। पदबाट बर्खास्त भएपछि परियार अदालत जाने तयारी गरेका छन्। बिना कारण आफूलाई बर्खास्त गरिएको भन्दै उनी अदालत जाने भएका हुन्। अधिवक्ता बद्री भुसालले सरकार आफै काम चलाउ भएको अवस्थामा अन्य कुनै नियुक्ति वा बर्खास्त गर्न नमिल्ने बताउँछन्। अझै बिना कारण बर्खास्त गर्न पनि नमिल्ने उनको तर्क छ। प्रधानमन्त्रीको यो कदम कुनै पनि हिसाबले नेपाली जनताले फेरि अर्को कुरा के हुन्छ भने यो प्रधानमन्त्रीको चाहिँ रेगुलर अवस्थामा प्रधानमन्त्री अधिकार राख्नुहुन्छ। अब राष्ट्रपतिले चाहिँ नै बिचमा मुक्त गरे बाहेक प्रदेश प्रमुखको अवधि चाहिँ 5 वर्षको हो। राष्ट्रपतिले गर्ने हरेक निर्णय चाहिँ नि मन्त्री परिषदले चाहिँ नि सिफारिस गरेका विषयहरूलाई निर्णय लिने हो। त्यो प्रोसेसमा हेर्दा ठिकै हो, तर जुन आजको अवस्थामा पुस 5 गतेपछि प्रधानमन्त्री जुन एउटा अन्तरिम अवस्थामा हुनुहुन्छ उहाँले यस्तो खालको निर्णय लिन पाउनु हुँदैन। यो चाहिँ नि कानुनी रूपमा पनि अभ्यासको रूपमा पनि उहाँ चाहिँ एकदमै यो गैर कानुनी छ। गृहमन्त्री रामबहादुर थापाको कोटामा प्रदेश प्रमुख सिफारिस भएका परियारले 2076 कार्तिक 19 मा शपथ लिएका थिए। राष्ट्रपति भण्डारीले संविधानको धारा 165(1) को ख अनुसार परियारलाई पदमुक्त गरेकै हुन्। संविधानको उक्त धारामा पदावधि समाप्त भएमा या त्यस अघि नै राष्ट्रपतिले पदमुक्त गरेमा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय अनपेक्षित तथा आकस्मिक गर्भ रोक्ने गर्भनिरोधक चक्कीको प्रयोग बढेको पाइएको छ। 15 देखि 20 प्रकारसम्मका 72 घण्टे गर्भनिरोधक चक्कीको खुलेआम प्रयोग बढेसँगै स्वास्थ्यमा खतरा पनि थपिएको छ। त्यस्ता चक्कीले अनिश्चित गर्भ रोक्ने भए पनि दीर्घकालीन रूपमा स्वास्थ्य बिग्रने प्रति सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। असुरक्षित यौन सम्बन्धपछि गर्भ रहन नदिन आकस्मिक गर्भनिरोधक साधनको प्रयोग गरिन्छ। आकस्मिक गर्भनिरोधक चक्कीले शुक्राणु र डिम्बमा रासायनिक परिवर्तन गरेर गर्भ रहनबाट रोक्छ। तत्कालका लागि यो फाइदाको पछि लागेर गर्भनिरोधक चक्कीको प्रयोग गर्दा यसले दीर्घकालीन रूपमा पार्ने प्रभावप्रति भने युवा पुस्ता बेखबर जस्तै छन्। गर्भनिरोधक चक्की 15 देखि 25 वर्ष उमेर समूहका युवतीहरूले बढी मात्रामा प्रयोग गर्ने गरेको व्यापारीको ठहर छ। यो चाहिँ तपाईको म्यारिड भन्दा नि अनम्यारिडले धेरै खान्छन् हैन। भर्खर केटाकेटी कलेज पढ्ने केटाकेटीले धेरै युज गर्छन्। यिनीहरूले खाने अब अनवान्टेड भन्ने आइपिल इकोन। वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालको सुझावमा युवा पुस्ताले चिकित्सकको सल्लाह बिना नै यस्ता चक्कीहरू सेवन गर्दै आएका छन्। गर्भ रोक्नका लागि अन्य धेरै साधन भए पनि किन हानिकारक मानिएको चक्की नै खाने गर्छन् त? डाक्टर रिजालको तर्क यस्तो छ। मान्छेले सधैँ एउटा सजिलो उपाय खोजिरहेको छ हैन। अब यदि अनप्रोटेक्टेड सेक्सुअल रिलेसन भयो भनेदेखि चाहे कन्ट्रासेप्सन युज गरेर पनि त्यसको प्रोटेक्सन बिग्रियो भनेदेखि अथवा त्यो फुट्यो अथवा पिल्स खान बिर्सियो हैन, त्यस्तो भयो भनेदेखि यी इमर्जेन्सी पिल्सहरू प्रयोग गर्नुपर्ने ठाउँमा यति धेरै अहिले यो प्रयोग भइराखेको छ र यसको यति धेरै मार्केटिङ भइरहेको छ हैन। त्यसले गर्दाखेरि छ्यापछ्याप्ती आइपिल जसलाई एउटा तरकारीको नाम थाहा छैन
त्यसलाई पनि आइपिएल थाहा भइसक्यो। आकस्मिक गर्भनिरोधक चक्की लिनु अघि स्वास्थ्य अवस्थाबारे जानकारी लिनु जरुरी छ। लगातार यसको प्रयोगले पछि स्वास्थ्यमा जोखिम बढाउँछ। हर्मोनसँग सम्बन्धित औषधि भएकाले हर्मोनमै गडबड ल्याउन सक्छ। सामान्य शारीरिक प्रक्रियालाई यो औषधिले अनियमित बनाएर गर्भपतन गराउने भएकाले स्वास्थ्यमा जोखिम हुन सक्ने डाक्टर रिजाल बताउँछन्। यसबाट सबभन्दा नराम्रो असर त के हो भनेदेखि परिवार नियोजनका साधनहरू जुन साधारणभन्दा साधारण थोरैभन्दा थोरै हर्मोनको उपयोगबाट हामीले परिवार नियोजन गर्न सक्छौँ भनेदेखि यसमा चाहिँ धेरै ठुलो, चाहे युरोप्रिस्टलका कुरा गरौँ चाहे लिभोनर्जेस्टलका कुरा गरौँ, यसको मात्रा धेरै हुन्छ। हामीले ओरल कन्ट्रासेप्टिभ पनि यसको लागि विकल्पमा छ, त्यो पनि धेरै नै उच्च डोजमा हामीले खानुपर्ने हुनाले शरीरमा हर्मोनको गतिविधि एकदमै यसले डिरेन्ज गरिदिन्छ। हुनसक्छ पछि गएर यसले धेरै नकारात्मक असरहरू बच्चै नहुने पनि अथवा अरू कुनै गर्न सक्छ भनेदेखि यदि पेटमा बच्चा छ भनेदेखि पनि यसबाट जुन पर्ने नकारात्मक असरहरू हुन् यसको धेरै नै ठुलो पर्छ। गर्भनिरोधक चक्कीका प्रयोगकर्ता महिलामा मुटुरोग भएमा वा भल्भ फेरेको भएमा ज्यान नै जोखिममा पर्ने सम्भावना हुन्छ। त्यसैगरी अल्सर, प्रेसर भएमा यसले बढाउने र माइग्रेन समस्या निम्त्याउन सक्ने समेत हुन सक्छ। सन् 2003 देखि नेपालमा गर्भपतन कानुनी छ। यसबारे नेपालका अधिकांश महिलाले थाहा पाएका छैनन्। अविवाहित युवतीहरूले गर्भपतन गर्नु सामाजिक रूपमा गलत ठानिने भएकाले पनि ज्यान जोखिममा राखेर आफू खुसी औषधि किनेर मेडिकल एबोर्सन गराउनेहरू बढेका छन्। पटक पटकको गर्भपतन अझ जोखिमपूर्ण हुन्छ। अनियमित रजस्वला भएका, स्टेरोइड थेरापी लिएका, दमका रोगी, जन्डिस भएका, रक्त अल्पता भएका, उच्च रक्तचाप भएका, यौन रोग लागेका, पाठेघरमा संक्रमण भएका, मुटुरोग लागेकाले मेडिकल एबोर्सन गराउन मिल्दैन। तर असुरक्षित रूपमा गरिने मेडिकल एबोर्सनमा यी कुरा जाँच तथा सोधखोज हुने सम्भावना कम हुन्छ। मेडिकल एबोर्सन होस् या सर्जिकल, दुवैले शरीरलाई हानि गर्छ। गर्भपतनलाई नै परिवार नियोजनको साधन जस्तो ठान्नु गम्भीर जोखिम निम्त्याउनु हो। त्यसैले गर्भनिरोधक चक्कीको प्रयोग गर्नु अघि आफ्नो स्वास्थ्यका सवालमा गम्भीर हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा वेद श्रेष्ठको साथमा रितास ममुखिया, काठमाडौँ। नेपाली बजारमा कुन वस्तुको मूल्य कहिले बढ्छ पत्तो पाइँदैन। सरकारी अनुगमन प्रभावकारी नहुँदा व्यापारीको मनोमानी मौलाई रहेको छ, जसले गर्दा उपभोक्ता स्वतै मर्कामा पर्ने गरेका छन्। पछिल्लो समय खानेतेलको मूल्य आकाशिएको छ। बजारमा व्यापारीहरूले खानेतेलमा अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्न थालेका छन्। पछिल्लो 1 महिनामै तोरी, सोयाबिन र सूर्यमुखी तेलको मूल्य मनपरी ढङ्गले वृद्धि भएका छन्। उपभोक्ताको भान्सा महँगो भइरहेको छ। होलसेलमा नै सनफ्लावर तेल 1 कार्टुनमा पहिला 1800 मा बेचिराखेको भए तापनि अहिले मूल्य बढेर 2000 रुपैयाँ पुगेको छ। त्यस्तै भटमासको तेल पनि 1700 रुपैयाँमा बिक्री हुने गरेकोमा अहिले 1950 पुगेको छ। तेलको मूल्यमा वृद्धि हुँदा उपभोक्ताहरू किन्न नसकिने गुनासो गर्छन्। 1 महिना जति भयो होला, अहिले त एकदम महँगो भएको छ तेल चाहिँ। अब पहिला भनौँ न 45 यस्तोमा लिटरको 145 मा पाइने तेलहरू अहिले अब 160 सम्म पुगेको छ। अनि अब 135 को माल त्यसै गरेर बढेको छ। त्यही हिसाबले भने बजार भाउ चाहिँ एकदम बढेकै छ, घटेको चाहिँ छैन। यता व्यापारीले भने ग्राहकलाई मारमा नपारेको दाबी गर्छन्। थोक खरिद गर्दा नै मूल्य बढेकाले सोही अनुसार बेचिएको व्यापारी बताउँछन्। पर लिटरमा 5 रुपियाँ राखेर बेच्ने हो। 210 रुपियाँ सनफ्लावर बेचिरहेको छौँ सस्तोमा चाहिँ। महँगोमा चाहिँ धारा बेच्यो भने 225 रुपियाँ। अहिले होलसेलबाट लिएर आउँदाखेरि 2000 रुपियाँ पर्छ कार्टुनको। महँगो छ भने कमेन्ट छ, किन बढ्यो भने भन्छ, पहिलाको भनेर महँगो भयो। थोक विक्रेताहरू चाहिँ तेलको कच्चा पदार्थको मूल्य बढेकोले खुद्रामा पनि वृद्धि भएको बताउँछन्। लगभग 1800, त्योभन्दा अझै अगाडि 1700 यस्तो थियो होइन। अब यसरी बढ्दै गएको हो। तपाईँको सनफ्लावर तेलको लगभग 2000 को हाराहारी अनि सोयाबिनको 1925 को हाराहारी। र मेटेरियल बढेको अनि इन्डिया गएर 2टा कारण।
उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले उपभोक्ताको हितमा पटक पटक आवाज उठाइरहेको बताएका छन्। उनले मूल्यवृद्धि हुनुभन्दा अगावै कृषि मन्त्रालयमा छलफल गरेर घटाउन दबाव दिएको र अझै दिने बताएका छन्। जब सरकारले तपाईँको यो संसद विघटन गर्यो त्यो गर्न साथै मैले सरकारको सम्बन्धित निकायहरूलाई आपूर्ति मन्त्रालयलाई कृषि मन्त्रालयलाई मैले के भनेका थियौँ भने कि अब चाहिँ भाव बढ्छ, तपाईँहरूले चाहिँ कमसे कम पनि मानवीय आवश्यकताको रूपमा रहेको दैनिक उपभोग्य वस्तुहरूको मूल्यलाई स्थिर गर्नुहोस् अथवा स्ट्यान्डर्डाइज गर्नुहोस् अथवा चाहिँ स्टोरलाइज गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको एकदमै कन्ट्रोल गर्नुहोस्। न त होइन भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ, आम उपभोक्तालाई अप्ठ्यारो पर्छ नि। साथसाथै निर्वाचनमा जान लागेको सरकार जो अहिले चाहिँ देशव्यापी रूपमा विपक्षीहरू आन्दोलित भइराखेको अवस्थामा, सरकार अलोकप्रिय भइराखेको अवस्थामा सरकारले यस्तो काम गर्दाखेरि सरकारलाई अप्ठ्यारो पर्छ। विभिन्न बहानामा तेलको मूल्य बढे पनि सरकारले अनुगमन भने गरेको छैन। बेला बेलामा हुने अनुगमन पनि प्रभावकारी बन्न सकेको छैन, जसले गर्दा व्यापारीहरूको मन परी मौलाइरहेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। असंवैधानिक तवरले संसद विघटन गरिएको भन्दै शनिबार पनि नागरिक प्रदर्शनमा उत्रिएका छन्। प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्दै शनिबार काठमाडौँको माइतीघरमा नागरिकहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सर्वसत्तावाद ढल्दैछ, निरङ्कुश सरकार चाहिँदैन, संविधान विरुद्धको षड्यन्त्र बन्द गर लगायतका नारा अङ्कित प्लेकार्ड बोकेका थिए। कार्यक्रममा डाक्टर गोविन्द केसीले मुलुकमा बेरोजगार, भ्रष्टाचार लगायतका समस्या रहे पनि नेताहरू भने सत्ताको लोभमा परेको बताउनु भएको थियो। उहाँले सरकारको असंवैधानिक कदम सच्याउनु पर्ने धारणा समेत राख्नुभयो। बेरोजगार भएर चाहिँ त्यो भोगभोगै बस्नुपर्ने स्थिति छ। यदि त्यसमा चाहिँ राहत उसलाई दिने हो भनेदेखि, रोजगार सिर्जना गर्ने भनेदेखि त्यो झोपडपट्टिमा पनि, झोपडपट्टिको अँगनामा पनि आगो बल्थ्यो होला भनेपछि यो उनको दायित्व बन्दैनथ्यो भनेपछि कति चाहिँ संवेदनहीन र प्राथमिकताको पहिलो कुरो त प्राथमिकता के हो भन्ने कुरो थाहा छैन। दोस्रो कुरो चाहिँ अमानवीयता होइन, जहाँ लगानी गर्नुपर्ने त्यहाँ लगानी नगर्ने, तर चाहिँ के छ भनेदेखि अनावश्यक उनीहरूको सनकको लागि अहिले 2 वर्ष त छ नि चुनाव हुने, 2 वर्ष छ नि, अनि अहिले उनीहरू पुलिस हल्लिन थाल्यो भनेदेखि अनि भनिसकेपछि अमानवीयता मात्रै होइन, तिमी संविधानहीनता मात्रै होइन, भ्रष्ट मात्रै होइन र हिंसक मानसिकता मात्रै होइन, यी चाहिँ गैरजिम्मेवार जवाबदेही हुन्छन्। संसद विघटनपछि अहिंसात्मक नागरिक प्रदर्शनको ब्यानरमा निरन्तर रूपमा विरोध प्रदर्शन हुँदै आएको छ। मुलुकमा दिन प्रतिदिन बढ्दै गएका हत्या, हिंसा, बलात्कार विरुद्ध नेपाल महिला सङ्घले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको रत्न पार्कबाट सुरु भएको विरोध र्याली विभिन्न स्थानको परिक्रमा गर्दै पुनः रत्न पार्कमा पुगेर समापन भएको थियो। महिला विरुद्धको हिंसा र बलात्कार विरुद्ध र कम्युनिस्ट सरकारले असंवैधानिक तथा अलोकतान्त्रिक कदम चालेको भन्दै त्यसका विरुद्ध प्रदर्शन गरिएको सङ्घले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले निर्मलालाई न्याय दे, भागरथीको हत्याको सत्य तथ्य बाहिरले असंवैधानिक कदम फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। बलात्कार घटना बढ्दै जानुमा सरकार जिम्मेवार भएको भन्दै विरोध प्रदर्शनमा उत्रिएको सङ्घकी केन्द्रीय सचिव उषा राउतले जानकारी दिइन्। बलात्कारीहरूले सजाय पाएका छैनन्, बलात्कारीहरू उम्किरहेका छन्, असल दोषी को भन्ने कुरा पाएका छैनन्, देशमा भ्रष्टाचार व्याप्त छ, अझै महँगी हेर्नुहोस् दिनदिनै बढेको छ। असंवैधानिक कदमको अहिले नेकपा सरकारको असंवैधानिक कदमको विरुद्धमा नेपाल महिला सङ्घको यो सशक्त आन्दोलन हो। त्यति मात्रै होइन, हामीले धेरै दुःख गरेर ल्याएको गणतन्त्रको पहिलो निर्वाचित सरकारले 5 वर्षको राष्ट्रलाई सरकार चलाउँछ, शान्ति दिन्छ, सुव्यवस्था कायम हुन्छ भनेको त्यसको विरुद्धमा हामी चाहिँ सशक्त रूपमा लागेका छौँ। निर्मलाको हत्या 3 वर्ष बितिसक्दा पनि पत्ता लगाउन सरकारले नसकेको र सम्झना कामीको हत्यादेखि हालै बैतडीको भागरथी भट्टसम्म हत्याको घटनाले गम्भीर बनाएको भन्दै सरकारलाई झकझकाउन विरोध प्रदर्शन गरिएको सङ्घले जनाएको छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले सिङ्गो देशलाई
आगो लगाएको आरोप लगाउनु भएको छ। सङ्खुवासभाको खादबारीमा जनसभालाई सम्बोधन गर्दै दाहाल नेपाल समूहका अध्यक्ष नेपालले जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएर मनपरी गर्न थालेको बताउनु भएको हो। नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको गरिमा राख्न नसकी धज्जी उडाएको आरोप समेत लगाउनु भयो। अध्यक्ष नेपालले उखान टुक्काले देश नचल्ने भन्दै अस्थिरताबाट देश बचाउन आफूहरू सडकमा आउनु परेको समेत दावी गर्नु भएको छ। केपीजीले सिँगै पार्टीलाई फोड्ने काम गरेर चोइटिएर जानु भएको छ। चोइटिएर जाने मन्त्री हो भने चोइटिएर जानुहोस् भन्नु केही पनि छैन। तर सिँगै देशमा आगो लगाउनु भएको छ, सिँगै पार्टीमा आगो लगाउनु भएको छ। यो आगो लगाउने अधिकार उहाँलाई छैन। अब त्यसो हुनाले अब यो सर्वोच्च अदालतको विचारमा रहेको छ, विचाराधीन छ। यो मुद्दाको अब छिटै फैसला हुनेछ र हामीलाई पुरै विश्वास छ, हामीलाई फेरि पुरै विश्वास के छ भने यो देशमा कानुनी शासन छ। यो संविधानको सर्वोच्चतालाई सबैले मानेका छन्। सभामा अध्यक्ष नेपालले आफूलाई सर्वोच्च अदालत र निर्वाचन आयोगमाथि पुरै विश्वास रहेको समेत बताउनुभयो। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले गणतन्त्रवादीका दिन सकिँदै गएको बताउनु भएको छ। झापाको गौरीगञ्जमा भएको सभामा अध्यक्ष थापाले प्रचण्ड सडकमा नाटक गर्दैछन् भने प्रधानमन्त्री ओली नौटङ्की गर्दै गरेको बताउनु भयो। यो सब नाटकै हो। केपी ओली भन्नुहुन्छ होइन यो नौटङ्की हो। यो नाटक र नौटङ्कीको झगडाले, नाटक र नौटङ्कीको प्रतिस्पर्धाले सिङ्गो व्यवस्थालाई एउटा नौटङ्कीको रूपमा परिणत गरिदिएको छ। सिङ्गो संविधानलाई यी दुवै पक्षले एउटा नौटङ्कीका रूपमा परिणत गरिदिएका छन्। अध्यक्ष थापाले अहिलेका प्रमुख दलहरूलाई लोकतन्त्र नफापेको भन्दै प्रचण्ड सडकमा लम्पसार परेको र छिट्टै ओली र शेरबहादुर पनि सडकमा आउने बताउनु भयो। दमकबाट मोटरसाइकल र्याली सहित गौरीगञ्जसम्म हजारौंको संख्यामा उपस्थित भएका राप्रपाका कार्यकर्ताले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। राहतको रकम माग्दै सिन्धुपाल्चोक जुरे पहिरो पीडितले काठमाडौँको माइती घरमा धरना सहित प्रदर्शन गरेका छन्। दाताले दिएको रकम सरकारले दिन चासो नदेखाएको भन्दै उनीहरूले धरना सहित प्रदर्शन गरेका हुन्। सरकारले पीडितहरूको नाममा जम्मा भएको रकम प्रदान गर्ने व्यवस्था नगरेपछि पहिलो चरणमा सरकारको विरोध स्वरूप प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। पहिलो चरणको आन्दोलनपछि पनि आफ्नो नाममा जम्मा भएको रकम नपाए जुरे गाउँपालिकाको तर्फबाटै निरन्तर आन्दोलनका कार्यक्रमहरू गर्ने उनीहरूले चेतावनी समेत दिएका छन्। जुरे पहिरो प्रभावितहरूले आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले सङ्कलन गरेको रकम समेत नदिएको भन्दै आक्रोश समेत पोखेका थिए। आफूहरूले सरकारबाट नभई चन्दा आएको रकम माग गरेको प्रदर्शनमा सहभागी भएकाहरूले बताएका छन्। हुनाले चाहिँ हामी पटक हामीले यस्ता अब त्यहाँ पुग्नु भयो, हरेक नेताहरू पुग्नु भयो होइन, पाउनुहुन्छ तपाईँले पाउनुहुन्छ, तपाईँहरू पाउँछ भने आश्वासन दिनु मात्र हामीले नपाएको अवस्था भयो। त्यस कारण चाहिँ अब हामीले पाउनुपर्छ भने हाम्रो जहाँ जाँदा नि हाम्रो यो सुनाइ भन्नु नभएको कारणले चाहिँ हामी यहाँ सुनाइको लागि यहाँ आएको वासीहरू चाहिँ हामीले यो गर्नुपर्छ, अब हामीले माग गर्नुपर्छ, हाम्रो सुनाइ भनेर हामी यसरी आएको। हामी हो भनेर त्यही नै ढुक्क पऱ्यो भने तर हामीलाई त्यो आश्वासन मात्रै देखाएको छ। अब 5 वर्ष 6 वर्ष बितिसक्यो, पैसा आउने कहिले? साबिकको रामचे गाउँ विकास समितिमा 2071 साउन 17 गते राति इटिनी भेरबाट आएको पहिरोले साबिकको माङ्खा 12 विषय जुरे र टेकानपुर गाविस समेत पहिरो जाँदा ठूलो मानवीय र भौतिक क्षति भएको थियो। पहिरोमा 145 को मृत्यु भएको थियो। पीडितहरूलाई त्यति बेला स्वदेश र विदेशबाट सहयोगी दाताहरूले तत्कालीन जिल्ला दैविक प्रकोप उद्धार समितिको कोषमा सहयोग रकम जम्मा गरेका थिए। जुरे पहिरो पीडितहरूको लागि भने सहयोग जुटे पनि त्यो रकम अहिलेसम्म पाउन नसकेको उनीहरूको गुनासो छ। नेपालमा शनिबार थप 88 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,351 पुगेको छ। त्यस्तै थप 136 जना कोरोना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 2,69,755 जनाको
55 जनाले कोरोना जितेका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2061 जनाले कोरोना भाइरस संक्रमणकै कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 1535 जना आइसोलेसनमा, 71 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 21,36,309 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले संगठनभित्र साइबर सेनाको युनिट निर्माण गर्ने भएको छ। माघ 25 र 26 गते काठमाडौँमा बसेको दोस्रो केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्न शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष बच्चन बहादुर सिंहले संगठनभित्र साइबर सेनाको युनिट निर्माण गर्ने जानकारी समेत दिएका हुन्। साइबर सेना प्रत्येक तहको कमिटी प्रणालीमा निर्माण गरिने उनको भनाइ छ। उक्त युनिटले संगठनको आचार संहिताभित्र रहे काम गर्ने सिंहले बताए। बौद्धिक अराजकतावादीहरूले मुलुकको मार्गचित्रलाई भ्रमित गर्ने कार्य गरेकाले साइबर सेनाको युनिटले त्यसलाई निगरानी गर्ने समेत उनले बताए। यो चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालमा रहेका साथीहरू मध्येकै यो कार्यविभाजन हो। यसमा चाहिँ हामीले एकपक्षीय एकलौटी छैन। यहाँ चाहिँ हामी चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल बन्दा हामी जुन साथीहरू कमिटीमा थियौँ त्यही कमिटी मध्येका साथीहरू चाहिँ अहिले यहाँ अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायतको टिम यहाँ त्यो बढी छ। यसमा चाहिँ एकपक्षीय छैन। अब केही साथीहरू चाहिँ बैठकमा हामीले हाम्रो तत्कालीन सङ्गठनको अध्यक्ष रमेश पौडेल, उपाध्यक्ष लगायतका केही साथीहरूले बिदा लिनुभएको छ। त्यसै उनले संगठनभित्रको कार्य विभाजनमा एकलौटी र एकपक्षीय नरहेको दाबी समेत गरेका छन्। ओली समूहमा लागेका तर पूर्व माओवादीबाट सङ्घमा आबद्ध भएकाहरूलाई बेवास्ता गरिएको आरोप समेत लागेको छ। संगठनले चैत्र मसान्तभित्र 77 जिल्ला, सबै सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, सबै स्थानीय तहदेखि ओडा कमिटी गठन गर्ने निर्णय समेत गरेको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारी प्राथमिकतामा सधैँ पर्ने रासायनिक मल आयातले कृषकका खेत भेटाउन सकेको छैन। मलको लगानी वर्षेनी अरबौं रकम बाहिरिने गरेको छ, तर पनि कृषकले समयमै मल पाउन सक्दैनन्। वर्षौंदेखिको समस्या जस्ताको त्यस्तै छ। रासायनिक मलको दीर्घकालीन समाधानका लागि नेपालमै मल कारखाना स्थापना हुनुपर्ने आवश्यकता देखिएको छ। वर्षौंदेखिको मलको हाहाकार खेप्नु परेको अवस्थामा नेपालमा मल कारखाना स्थापना हुनु आवश्यक भइसकेको छ। नेपालमै रासायनिक मल कारखाना खोल्ने विषय पनि समय समयमा चलिरहन्छ। कारखाना खोल्ने विषयमा अध्ययन पनि हुन्छ, तर अध्ययन पश्चात कुनै निष्कर्ष बिनै दराजमा थन्किन्छ। किसानहरू भने सरकारले रासायनिक मललाई मात्र जोड दिएर जैविक मलको उत्पादनबारे कुनै चासो नदिएको किसानहरूको ठहर रहेको छ। मलको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले यो नभए पनि चल्ने चिज हो, तर अहिले यो नभइकन यो जहाज नै चल्दैन, यो कृषि नै चल्दैन भने चाहिँ गरेर हामीले मललाई जोड दिइरहेका छौँ। हाम्रो सरकारले त्यसमा जोड दिइरहेको, तर प्रयोग गर्ने हिसाबले चाहिँ आम किसानहरूले सहज रूपमा त्यसलाई कहिले पनि प्राप्त गर्न सकेका छैनन्। कतिपय कुराहरूमा आँखा चिम्लिन पनि सक्नुपर्छ। यदि यसो चाहिँ नि नहुने हो भने, हामी यो बाटोबाट नजाने हो भने हामीले किन दिगो खेतीपातीलाई जोड दिन सक्दैनौँ? हामीले हाम्रा आफ्नै चाहिँ नि मलका पद्धतिहरूलाई किन विकसित गर्न सक्दैनौँ र त्यसलाई चाहिँ उन्नत बनाएर हामीले चाहिँ रासायनिक मललाई विस्थापन गर्ने नीति लिन सक्दैनौँ? नेपालमा मल कारखाना खोल्ने विषयमा पहिलो पटक सन् 1984मा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र लगानी बोर्डले सम्भाव्यता अध्ययन गरेको थियो। जाइकाले गरेको अध्ययनमा विद्युतबाट पनि मल कारखाना चलाउन सकिने थियो। लगानी बोर्डले गरेको अध्ययनमा बिजुली र कोइलाबाट उद्योग चलाउँदा उत्पादन लागत निकै महँगो हुने अध्ययनमा भनिएको थियो। लगानी बोर्डले गरेको अध्ययन अनुसार रासायनिक मल कारखाना स्थापनाका लागि खर्च 72 अर्बदेखि 1 खर्ब
40 अर्ब रुपियाँसम्म लगानी गर्नुपर्ने देखिएको छ। पटक पटक टोली गठन गरेर ठूलो रकम खर्च गर्ने र अध्ययन प्रतिवेदन चाहिँ थन्किँदै आएको छ। हाल रासायनिक मलको वार्षिक खपत 15 देखि 20 अर्ब रुपियाँसम्मको हुने गरेको छ। रासायनिक मल कारखाना स्थापना गर्न सकिने वा नसकिने भन्ने विषयमा विज्ञहरू पनि आफै अन्यलमा परेका छन्। अहिलेसम्म पनि छलफलकै क्रममा रहेको र कारखाना स्थापना हुन अझै 4-5 वर्ष कुर्नुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की बताउँछन्। अहिले चाहिँ नेपाल सरकारले क्याबिनेटबाट नै माननीय अर्थमन्त्रीजीको संयोजकत्वमा त्यसमा कृषि मन्त्री र हाम्रो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीजी सदस्य रहने किसिमको एउटा कमिटी बनाएको छ। त्यसमा चाहिँ मलको कारखाना खोल्ने विकल्पहरू सहित चाहिँ पेश गर्नको लागि र हामी चाहिँ छिटै नै सम्माननीय प्रधानमन्त्रीजी समक्ष चाहिँ यो कार्यदलले चाहिँ आफ्नो प्रस्तुतिहरू गर्दैछ। गरिसकेपछि चाहिँ एउटा चाहिँ मोटामोटी रूपमा चाहिँ हामी चाहिँ नेपालमा मल कारखाना खोल्नेतर्फ चाहिँ अगाडि बढिरहेछौँ। यो खोल्नको लागि सबै गर्नको लागि 4-5 वर्ष लाग्छ। कुल ग्राहस्थ उत्पादनको 27% योगदान गर्ने कृषि क्षेत्र सधैँ मलको तनाव झेल्दै आएको छ। सरकारी अर्बौं बजेट मलकै लागि खर्चिँदा पनि मलको हाहाकारले कृषकलाई सताउँदै आएको हो। जे भए पनि नेपालमै मल कारखाना स्थापना हुनु अहिलेको आवश्यकता बनिसकेको छ। मलको सधैँ अभाव र त्यसमा विदेशी नै अरबौं रकम नेपालमै उचित ढङ्गले प्रयोग गरेर स्वदेशमै मल कारखाना खोल्न सम्बन्धित निकाय गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा शनिबार 3वटा कारलाई लक्षित गर्दै भएको 3वटा विस्फोटमा परि कम्तीमा 5 व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 प्रहरी अधिकारी, 1 महिला सहित 3 सर्वसाधारण रहेका छन्। विस्फोटमा परि अन्य 2 व्यक्ति पनि घाइते भएको काबुलको प्रहरी स्रोतले पुष्टि गरेको छ। विस्फोटहरू बिहानको व्यस्त समयमा भएको थियो। पहिलो विस्फोट स्थानीय समयअनुसार शनिबार बिहान 8 बजे भएको थियो भने दोस्रो विस्फोट 15 मिनेटपछि भएको थियो र तेस्रो विस्फोटन भने शनिबार बिहान 10 बजेर 20 मिनेट जाँदा भएको थियो। विस्तृत विवरणको लागि अपराधिक अनुसन्धान विभाग सहित एक संयुक्त सुरक्षा टोली भने खटाएको छ। अब खेलकुद समाचार। पौडेकी गौरीका सिंह र करातेका मण्डेकाजी श्रेष्ठले एनएनआईपीए सर्वोत्कृष्ट खेलाडी अवार्ड जितेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले शनिबार भक्तपुरमा आयोजना गरेको 15औं एनएनआईपीए स्पोर्ट्स अवार्डमा महिलातर्फ गौरीका र पुरुषतर्फ मण्डे सर्वोत्कृष्ट खेलाडी चुनिएका हुन्। एनएनआईपीए वर्षोत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गर्ने 26 खेलाडी मध्येबाट गौरीका र मण्डे सर्वोत्कृष्ट ठहरिएका हुन्। सर्वोत्कृष्ट चुनिएसँगै गौरीका र मण्डेले 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। यस्तै यसपटक थप गरिएको राइजिङ प्लेयर अफ द इयर अवार्ड पुरुषमा गल्फका सुभाष तामाङ र महिलामा कुस्तीकी संगीता धामीले प्राप्त गरेका छन्। दुवैले जनही 50-50 हजार रुपैयाँ प्राप्त गरेका हुन्। प्रतिभावान खेलाडीको अवार्ड पुरुषमा फुटबलमा सुजल श्रेष्ठ र महिलातर्फ ताइक्वान्डोकी आयुषा साकीले प्राप्त गरेका छन्। उनीहरूले जनही 50-50 हजार नै प्राप्त गरेका हुन्। यस्तै अवार्ड कार्यक्रममा विभिन्न 26 खेलका उत्कृष्ट खेलाडीलाई एनएनआईपीए वर्ष उत्कृष्ट खेलाडी अवार्ड प्रदान गरिएको थियो। उत्कृष्ट खेलाडी अवार्ड पाउने 26 खेलका प्रत्येक खेलाडीले जनही 10-10 हजार नगद प्राप्त गरे। कार्यक्रममा पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज आदर्श खेलाडी अवार्डबाट कराते प्रशिक्षक अकबर शाह सम्मानित भएका थिए। शाहले 35 हजार प्राप्त गरे। प्यारा एथलेटिक अवार्ड टेबल टेनिसका केशव थापाले प्राप्त गरे। जापानी खेलाडी नाओमी ओसाकाले अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि भने जितेकी छन्। जुन मेलबर्नमा शनिबार भएको फाइनलमा अमेरिकी खेलाडी जेनिफर ब्रोडीलाई पराजित गर्दै ओसाका च्याम्पियन बनेकी हुन्। उपाधि जित्ने क्रममा तेस्रो वरियताकी ओसाकाले 22औं वरियता प्राप्त ब्राडीलाई 6-4 र 6-3 को सेटमा पराजित गरिन्। यससँगै ओसाकाले दोस्रो पटक अस्ट्रेलियन ओपनलाई उपाधि जित्न सफल भएका छन्। यसअघि ओसाकाले 2019मा उपाधि जितेकी थिइन्। ओसाकाको यो चौथो ग्रान्ड स्लाम उपाधि हो। पुरुषतर्फको उपाधिका लागि भने
नोभाक जोकोभिच र डानिल मेदभेदेव भेट्नेछन् भने पुरुषतर्फको उपाधि भने भिडन्त आइतबार हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रचण्डले बाटो बिराएको भन्दै आफू तिरै आउन ओलीको आग्रह। संसद पुनर्स्थापना नहुने जिकिर। नेकपाको आधिकारिकता आफूले पाउने दाबी। सभामुख र उपराष्ट्रपतिप्रति आक्रोश व्यक्त। सहज गतिविधि गर्न चाहेको भन्दै प्रतिबन्धित नेकपा सरकारसँग वार्ताका लागि सकारात्मक अग्रगामी रूपान्तरण गर्न क्रान्ति गृहको विप्लवको भनाई। सरकारी धारणा भने आएन। सरकारले मनोमानी तरिकाले प्रदेश प्रमुख बर्खास्त गरेको भन्दै चौतर्फी विरोध। बिना कारण हटाउनु गलत भएको संविधान विधहरूको टिप्पणी। आकस्मिक गर्भ रोक्ने गर्भ निरोधक चक्कीको प्रयोग गर्ने 25 वर्ष मुनिका युवतीहरूको संख्या डरलाग्दो। स्वास्थ्यमा हुने दीर्घकालीन खतराप्रति सचेत हुन चिकित्सकहरूको चेतावनी। सरकारी अनुगमन प्रभावकारी नहुँदा व्यापारीको मनोमानी मौलाउँदै खाने तेलको मूल्य दिन प्रतिदिन आकासिँदा पनि सम्बन्धित निकाय मौन। उपभोक्ताको गुनासो कसैले सुनेन। अफगानिस्तानको राजधानी काबुलमा 3वटा कारलाई लक्षित गर्दै भएको विस्फोटमा परि 5 जनाको मृत्यु हुनेमा 2 प्रहरी र 1 महिला सहित 3 सर्वसाधारण। र पौडीकी गौरीका र करातेका मण्डकाजीलाई सर्वोत्कृष्ट खेलाडी अवार्ड। राइजिङ प्लेयर अफ द इयर अवार्ड गल्फका सुभाष तामाङ र कुस्ती सङ्गीता धामीलाई। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।